दर्शकबिन टी टकमा तपाईलाई फेरि स्वागत छ। मर्निङ मिक्स अन्तर्गत अब हामी टी टकमा प्रवेश गर्दैछौँ। एउटा कम्प्लिट प्याकेजका रूपमा तपाईँ सामु बिहानी सेवाका प्रस्तुतिहरू अन्तर्गत मर्निङ मिक्स 6 बजेदेखि 9 बजेसम्म रहन्छ। यही बीचमा हामी 8 बजे पछि चाहिँ टी टकमा प्रवेश गर्छौँ। टी टकमा समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूसँगको संवाद श्रृङ्खला रहन्छ। आजको बसाइ खास गरी विपद होस् अथवा विभिन्न किसिमका जोखिमका समयमा गैर सरकारी संस्थाको भूमिका र गैर सरकारी संस्थामाथि लाग्ने गरेका आरोपहरूका विषयमा केन्द्रित संवाद गर्नेछौँ। आज हामीले हाम्रो अतिथिको रूपमा यो बिहानको टी टक श्रृङ्खलामा अतिथिको रूपमा निम्त्याएका छौँ। बीईई ग्रुप एउटा छ, गैर सरकारी संस्था छ, जुन संस्थाको अध्यक्ष हुनुहुन्छ टेक बहादुर पुन्ज्यू, उहाँलाई हामीले निम्त्याएका छौँ। उहाँसँग आज खास गरी कोभिडलाई केन्द्रमा राखेर अझ कोभिडका बेलामा गैर सरकारी संस्थाहरूको भूमिका निकै प्रभावकारी रह्यो भनेर भनिन्छ। सम्बद्ध सरोकार राख्ने सबै निकायको सक्रियताका कारणले गर्दा कोभिड सङ्क्रमण सोचेअनुसार चाहिँ बढ्न सकेन, भनौँ न न्यूनीकरण अथवा शून्यमा झार्न नसकिए पनि त्यसले पार्न सक्ने क्षति र त्यसको फैलावटलाई रोक्नका लागि सबै सरोकार राख्ने निकायको अहम भूमिका रहेको सन्दर्भ छ। यही बीचमा पनि स्वास्थ्यसँग सम्बन्धित अरू विषयहरूमा पनि यो संस्थाले काम गरिराखेको छ। आज हामी उहाँसँग कोभिड लगायत विपत्तिका समयमा आइएनजिओ अथवा एनजिओको भूमिका र एनजिओ आइएनजिओहरूमाथि लाग्ने गरेका आरोपका विषयमा कुराकानी गर्छौँ। सबैभन्दा पहिले स्वागत गर्छु। स्वागत छ सर। हस्, नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम। दीपावलीको पूर्व सन्ध्यामा तपाईँसँग संवाद गर्ने अवसर प्राप्त भएको छ। यस अवसरमा यहाँको जीवन एकदमै उज्यालो होस् हाम्रो कामना छ। मेरो पनि सम्पूर्ण यो सुरुवातमा मैले भन्न चाहे सम्पूर्ण दर्शकबिन एनटिभी टिम सबैलाई दीपावलीको अग्रिम शुभकामना दिन चाहन्छु। नजिकै छ तर पनि अग्रिमै भन्न चाहे मैले। ओके, अब थोरै कुरा गरौँ। बीईई ग्रुप चाहिँ के हो, के काम गर्छ यसले? यो बीईई ग्रुप भनेको एउटा गैर सरकारी संस्था हो। खास गरेर यसको फुल फर्म भनेको भेरी वातावरणीय विशिष्टता समूह भनेर भन्छ। त्यसलाई छोटकरीमा हामीले बी ग्रुप भनेर भन्छौँ। खास गरेर यो गैर नाफामूलक गैर सरकारी संस्था हो। 2056 साल 11 महिना 10 गते बाँके जिल्लाको जिल्ला प्रशासनमा दर्ता भएर विधिवत रूपमा दर्ता भएर काम गरिरहेको संस्था हो। भर्खरै हामीले हाम्रो 22औं साधारण सभा पनि सम्पन्न गरिसकेका छौँ। तपाईँ कतिौँ अध्यक्ष हो सर तपाईँको संस्थाको? म चाहिँ तेस्रो अध्यक्ष हो अहिले। तपाईँ कति कार्यकाल दोहोरिनु भयो अध्यक्षमा? होइन, म पहिलोचोटि मात्रै हो। ओके, अब थोरै कुराकानी गरौँ। अब यहीँबाट सुरु गरौँ। तपाईँको संस्थासँग सम्बन्धित एउटा प्रतिनिधिमूलक संस्था भयो तपाईँको। यस्ता थुप्रै एनजिओ आइएनजिओहरू नेपालमा क्रियाशील छन्। सबै का कार्यशैली अथवा सबैका कामप्रति प्रश्न उठाउनु त नमिल्ला। यद्यपि यो संस्थामा आबद्ध भइसकेपछि तपाईँका कतिजना पदाधिकारीको रोजीरोटी चलेको होला, कतिजना कर्मचारीहरूको जीवन चलेको होला, कतिले गाडी किन्नुभयो होला। तर तपाईँहरूले लक्षित गरेर जुन वर्ग र समुदायका लागि संस्था स्थापना गर्नुभएको थियो उहाँहरूको जीवनस्तर चाहिँ कहाँ पुगेको छ? विशेष गरेर भन्नुपर्दा हामीले संस्थाको पदाधिकारीहरू भनेको विशुद्ध हामी सामाजिक सेवा गर्ने हो। त्यहाँबाट हामीले कुनै पनि लाभ लिन पाउँदैनौँ। त्यो हाम्रो विधानमा उल्लेखित छ, हाम्रो संस्थाको नीति नियमहरूमा उल्लेखित छ। बाँकी रहेको कुरा चाहिँ अब कर्मचारी साथीहरू चाहिँ हुनुहुन्छ। अब हालै भन्दाखेरि 50 जनाभन्दा बढी कर्मचारीहरू हामीसँग रोजगार लिइराख्नु भएको छ, काम गरिराख्नु भएको छ। अर्को कुरा चाहिँ अब सरले भनिहाल्नुभयो, यो अलिकति अगाडि पनि कुरा उठाउनु भएको थियो। गैर सरकारी संस्थामा केही आरोपहरू पनि लाग्ने गरेका छन्। अब त्यो आरोप चाहिँ कतिपय ठाउँमा देखिएको पनि छ। तर हामी चाहिँ मेरो संस्थाको लागि मेरो संस्थामा एकदमै स्पष्ट भन्न चाहन्छु, हामीले त्यो खालको कुनै पनि लाभ लिएका छैनौँ र हामीले जुन समुदायका लागि जुन कार्यक्रम आउँछ हामीले सम्पूर्ण रूपमा त्यो कार्यक्रमकै लागि खर्च गरेका छौँ। त्यसरी अब अलिकति यो आरोपको कुरा तपाईँले निकालिहाल्नु नै भयो। मैले अहिले अफेयरमा अघि अफ द रेकर्ड कुराकानीमा मैले तपाईँलाई भनेको थिएँ होइन। जस्तो कि कार्यक्रमहरू तपाईँहरू बनाउनुहुन्छ तर त्यही स्थानीय तहको पैसा
त्यही नेपाली नागरिकले कर तिरेर सरकारको ढुकुटीमा जम्मा भएको पैसाबाट तपाईँका कार्यक्रमहरू बन्दा तपाईँले 100% तपाईँको कार्यक्रमको डिजाइन अनुसार जहाँ पुग्नुपर्ने ठाउँमा हो त्यहाँ पुग्दा त कनिका जसरी मात्रै बजेट पुग्छ भन्छन् नि। त्यस्तो त छैन, किन भन्दाखेरि हामीले हाम्रो स्रोत हामी डोनर निकायसँग प्रपोजल बिड भइसकेपछि हामीले जहाँ जहाँ जे कुरामा खर्च गर्छौँ भनेका छौँ त्यो हाम्रो 100% पुगेकै छ। त्यसमा अब केही अब म्यानेजमेन्टको पाटोमा भन्दाखेरि हामीले संस्थागत रूपमा 1 रुपैयाँ पनि लिँदैनौँ। खास गरेर कर्मचारी साथीहरूको केही खर्च हुन्छ, अब उहाँहरू दौडधुप गर्ने अब अलिकता अब त्यो यातायातका कुराहरूमा खर्च होला। बाँकी जुन समुदायको लागि जति पैसा छुट्याएको हुन्छ त्यो जहाँ जे सपोर्टको लागि हामीले छुट्याएका हुन्छौँ त्यो त्यहाँ पुग्छ नै। त्यो कुरामा चाहिँ म एकदमै ढुक्क छु। अघि तपाईँले चाहिँ हामी अलिकता 1000 दिने आमाहरूको स्वास्थ्य सेवासँग सम्बन्धित विषयमा कुराकानी गर्छौँ अथवा त्यो खालका कार्यक्रमहरू त्यो खालका परियोजनाहरू हामीले सञ्चालन गरेका छौँ भन्नुभयो। कतै कतै कस्तो पनि देखिन्छ भने नि सर, यो तपाईँमाथिको आरोप होइन, तर कतै कतै समाचारहरूमा देखिएका कुरा चाहिँ 1 क्यारेट अन्डा दिएपछि 2 क्यारेटको तमसुक अथवा त्यो भाउचरमा सिग्नेचर गराउने, त्यसले चाहिँ आफ्नो प्रशासनिक खर्च चलाउने यो बाध्यतामा चाहिँ एनजिओहरू छन् भनेर भनिन्छ। त्यो कुराहरू त अब म चाहिँ त्यसरी भएको जस्तो लाग्दैन, किन भन्दाखेरि हाम्रो कार्यक्रममा अब 1000 दिने आमाहरूलाई फोकस गरेर अन्डा पनि हामीले वितरण गर्छौँ नै। तर अब सरले भने जस्तै अब 1 क्यारेट दिने 2 क्यारेटको बिल भनौँ न सिग्नेचर गराउने त्यो कुरा हजुरले अब अहिले पनि हाम्रो जिल्लाभरि नै सुहारा 2 भन्ने कार्यक्रम चलिरहेको छ। त्यसको खास गरेर इम्प्लिमेन्टिङ जुन समुदायमा इम्प्लिमेन्ट भइरहेछ त्यो पाटो चाहिँ हामीले हेर्छौँ। त्यो पाटो भनेको बी ग्रुपले हेरिरहेको छ। कहीँ कतै त्यस्तो भयो भने हामीलाई भन्दा हुन्छ, तर म चाहिँ त्यो कुरामा ढुक्क छु कि हाम्रो तर्फबाट त्यस्तो भएको छैन। धेरै आलोचनाका कुरा बढी भयो होला हैन, तपाईहरुले के काम गरिरहनु भएको छ त्यतातर्फ जाउँ। फेरि त्यो कामको प्रसङ्ग निस्किँदै गर्दा यस्ता सामाजिक रूपमा उठिरहेका प्रश्नहरूको विषयमा चाहिँ फेरि म तपाईलाई चाहिँ क्रस गरौँला। खास गरेर हामीले अहिले बाँके जिल्लामा हाल हामीसँग 6वटा परियोजना हामीले सञ्चालन गरिरहेका छौँ। त्यसमा चाहिँ 6वटा परियोजना मध्येमा 2टा परियोजना चाहिँ बाँके र बर्दिया जिल्लामा छ। त्यो प्लान इन्टरनेसनल सङ्घको साझेदारीमा छ। त्यसमा खास गरेर यो किशोर किशोरीहरू अझ त्यसमा पनि बालिका र किशोरीहरू भनौँ न, जो चाहिँ छिटो विवाह हुन सक्ने सम्भावना, बाल विवाह हुने सम्भावना भएका समुदाय, अलिकता विपन्न समुदायहरूलाई टार्गेट गरेर हामीले त्यहाँ चाहिँ त्यो बाल विवाह न्यूनीकरण परियोजना भनेर हामीले काम गरिरहेका छौँ। त्यसको खास उद्देश्य भनेको त्यो किशोरीहरूको अलिकता उनीहरूलाई तालिमहरू अनि यो सेन्सिटाइज गर्ने, जस्तै अब यौनिकताका कुराहरू के गर्दाखेरि चाहिँ भनौँ न छोटो समयमा बिहा गर्यो भने के बेफाइदाहरू हुन्छ, ढिलो बिहा गर्यो भने के फाइदा हुन्छ भन्ने कुराहरू सेन्सिटाइज गर्ने। र त्यहाँ एउटा क्लबहरू छ, हाम्रो किशोरी क्लबहरू राखेको छ। त्यो क्लबहरूले आफू चाहिँ पनि उहाँहरूले सिक्नुहुन्छ, प्लस उहाँहरूले समुदायमा पनि कहीँ जस्तै बाल विवाह कहीँ हुँदैछ भनेपछि उहाँहरूले थाहा पाउनुभयो भने त्यो बाल विवाहलाई रोक्नको लागि उहाँहरूले कहाँ समन्वय गर्नुहुन्छ, अभिभावकलाई कन्भिन्स गर्नुपर्छ कि अथवा अब स्थानीय निकायसँग पो जानुपर्ने हो कि त्यो कुराहरू, अब नीति नियमका कुराहरू, त्यही स्वास्थ्यमा छिटो विवाह गर्दा के असर खराबीहरू हुन्छ भन्ने कुराहरू पनि उहाँहरूले त्यो किसिमले गरेर यो परियोजना चाहिँ बाल विवाह न्यूनीकरणका लागि सञ्चालित परियोजना एउटा भयो। यहाँनिर कुरा गरि नै हालौँ है, जस्तै यी कार्यक्रमहरू हाम्रा त्यो बेलादेखि नै लागू भइरहेका छन् जति बेलादेखि संस्था स्थापना भएको थियो। यो परियोजना संस्था स्थापना हुने बेला त अलिकता थोरै हामीसँग सानो कार्यक्रमहरू थियो। यो कार्यक्रम चाहिँ हामीले विगत 1 वर्षदेखि सञ्चालन गरिरहेका छौँ। तपाईँहरू अफिसमा खास गरी एनजिओ आइएनजिओहरूको अफिसमा तपाईँहरूको मात्रै नभनौँ, विभिन्न सङ्घ संस्थाहरूको अफिसमा चाहिँ आफूले गरेका आफ्नो पर्फर्मेन्सहरूका फोटोहरू, त्यस्ता खालका समाचारहरू कटिङ राख्ने गरिन्छ कि
तपाईहरूको परियोजना सञ्चालन भएका क्षेत्रमा क्लबकै अध्यक्षले अथवा क्लबकै पदाधिकारी बालिकाले बिहे गरिन्, उमेर नपुग्दै प्रहरीले रोक्यो अथवा अभिभावकले रोके, मण्डपबाटै चाहिँ विवाह रोकियो भन्ने खालका समाचारका कटिङहरू टाँस्नुहुन्छ हुँदैन? होइन, त्यो पनि टाँस्छौँ हामी। त्यस्तो घटनाहरू उहरू आयो भने हामीले त्यो पनि टाँस्छौँ। तर अब हामीले टाँस्ने भन्दा पनि हामीले डकुमेन्टेसन चाहिँ गरेर राख्छौँ। कतिपय कटिङहरू त मेरो भनाइको आशय चाहिँ के हो भने नि सर, हामीले कार्यक्रम सञ्चालन गरिराखेका छौँ, त्यसको प्रभावकारिताको मापन हामीले कसरी गर्छौँ, त्यसको रिजल्ट चाहिँ आएको आधारलाई मान्छौँ या आफ्नो प्रेजेन्टेसनलाई चाहिँ बढी महत्त्व दिन्छौँ? होइन, त्यो त रिजल्ट आएको आधारलाई नै हामीले मान्ने हो। त्यो प्रेजेन्टेसन भन्ने कुरा त त्यो डोनर होइन, डोनरलाई पनि अब दिन त पर्छ, रिपोर्टिङ गर्नै पर्छ होइन। तर हामीले चाहिँ जुन कुरा हामीले गरेका छौँ त्यो कुरा चाहिँ हाम्रो समुदायमा के भइरहेछ त्यहाँको रिजल्टले पनि नै खास गरेर मापन गर्ने। कस्तो देखियो सर 1 वर्षको अवधिमा तपाईँहरूका क्षेत्रमा, खास गरी बाँकेका अलिक ग्रामीण मानिएका पालिकाहरूमा बालविवाह अहिले पनि भइराखेका केही समाचारहरू चाहिँ आउँछन् छिटपुटमा? यो बालविवाहको कुरा गर्नुपर्दा खास गरेर अलि पहिला हामीले एक्सनेटसँगको साझेदारीमा बाँके जिल्लाको लगभग सबै पालिकाहरूमा हामीले काम गरेका थियौँ। त्यो बेलामा पालिका भन्दा पनि गाउँ विकास समितिहरू थियो। त्यो बेलादेखि हेर्दाखेरि हामीले गरेको काम जुन परियोजनाहरू सञ्चालन गरेका थियौँ त्यो ठाउँमा धेरै एकदमै कम भएको छ। बालविवाहको जुन बालविवाह भइरहेको थियो त्यो चाहिँ एकदमै कम भएको छ। खास गरेर अब सहरी क्षेत्रको अलिकता यो मधेसी समुदाय, त्यसमा पनि अलिक पिछडिएको समुदायहरूमा त्यो कुराहरू बढी देखिन्थ्यो। त्यस्तै गरेर राप्ती सोनारीको केही ठाउँमा पनि त्यस्तो खालको देखिन्थ्यो। अझ बढी चाहिँ यो हाम्रो पहिलाको अब ऊ भनौँ न के भन्छन् डुबान क्षेत्र भन्ने कि के भन्ने, यसको अहिले उता के अरे कस्तो नाम आएन, खजुरा होइन, राप्तीपारीको नरैनापुर क्षेत्रमा चाहिँ अलिकता त्यहाँ चाहिँ हामीलाई चुनौती भएको थियो। बालविवाह रोकथाम परियोजना त्यहाँ पनि सञ्चालन भइरहेको थियो र त्यहाँ अब बालविवाह नहुने, यहाँ गर्न पाइँदैन भन्ने कुराहरू भइसकेपछि कतिपय समुदायहरूको अब उनीहरूको पारिवारिक स्थिति, विभिन्न कारण, विभिन्न अब बाध्यताहरू पनि होला, त्यसले चाहिँ उनीहरूले चाहिँ कतिपय 1-2टा केसहरू यहाँ नदेखिने गरेर इन्डिया नजिक भयो, बोर्डर सटेको, इन्डियातिर बिहा गरेर आउने त्यस्तो पनि देखियो। तर त्यो आएकाहरूलाई पनि हामीले पछि कन्भिन्स गरेर उहाँहरूलाई चाहिँ सेन्सिटाइज गऱ्यौँ। यो छोटो सानो उमेरमा विवाह गर्दाखेरि तपाईँहरूको स्वास्थ्यलाई, तपाईँहरूको घर परिवारलाई, इभन तपाईँको भोलि पढाइ छोडेर जानुभएको छ, पढाइलाई तपाईँको भविष्यलाई नै अन्धकार बनाउँछ। त्यसकारण चाहिँ यो गर्नु हुँदैन। कतिपय चाहिँ उहाँहरूलाई हामीले अब त्यो व्यवहारिक रूपमा अलग गरेर भोलि उमेर पुगिसकेपछि बरु बिहा गर्नु होला, अहिले चाहिँ तपाईँहरू आफ्नो भविष्य बनाउने, आफ्नो स्वास्थ्यलाई राम्रो बनाउनेतिर लाग्नुहोस् भनेर त्यसै पनि कन्भिन्स गरेका थियौँ। अरू कार्यक्रमहरू के गर्नुभयो? जस्तो कोभिडको समयमा पनि तपाईँहरूको भूमिकाको बेलामा चाहिँ तारिफ प्रशंसा हुने गरेको थियो। हो, एकदम अभियसली हामीले कोभिडको बेलामा थुप्रै खालको सहयोग गऱ्यौँ। त्यो भनेको खास गरेर प्रतिकार्यकै लागि हो, कोभिड प्रतिकार्यकै लागि हो। त्यो बेलामा हामीले गरेको सहयोग सबैले सराहना गर्नुको पछाडि पनि हामीले गरेको सहयोगले केही मात्रामा भए पनि कोभिड रोकथामलाई एउटा चाहिँ रोकथाम गर्नमा मद्दत पुग्यो भन्ने हाम्रो पनि ठम्याइ छ। त्यसकारण चाहिँ त्यो बेलामा हामीले इभन पिपी सेट भयो, सेनिटाइजरहरू, मास्कहरूदेखि लिएर इभन हस्पिटललाई बाइप्याप मेसिन, त्यसपछि गएर भेरी अञ्चल अस्पताललाई थुप्रै खालको सहयोग गरेका छौँ हामीले। बाइप्याप मेसिन, फ्लो क्यानोलादेखि लिएर त्यो खालको थुप्रै खालको सहयोग गऱ्यौँ। मलाई सम्झना छ त्यो बेलामा भेरी हस्पिटलको डाक्टर प्रकाश थापाले
विभिन्न आइएनजिओ एनजिओहरूले गरेको सहयोगमा सबैभन्दा ठुलो सहयोग हजुरहरूको छ भन्नेसम्म भन्नुभएको थियो। हामीलाई बिचमा एप्रिसिएसन लेटरहरू पनि दिनुभयो। त्यो कुराको त्यो बेला त्यो एकदम क्राइसिसको बेलामा रामबहादुर कुरुङबाङ चाहिँ हाम्रो प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो। उहाँले पनि हामीलाई तपाईँहरूले गरेको सहयोग चाहिँ एकदमै ठुलो भएको छ। योले हामीले चाहिँ कोभिड जुन अहिले यहाँ आइसोलेसन सेन्टर सुरुवात गरेका छौँ त्यसमा चाहिँ ठुलो सहयोग पुगेको छ भन्ने कुराहरू गर्नुभएको थियो। इभन हामीले त्यो बेलामा कोभिडको बेलामा रोजगारी गुमाएका धेरै मान्छेहरू थिए। त्यस्तो मान्छेहरूलाई खाद्यान्न सङ्कट थियो भन्ने हिसाबले धेरैलाई खाद्यान्न सहयोग पनि गरेका छौँ। त्यो प्याकेजमा थियो। प्रति परिवार केही ठाउँमा चाहिँ अलिकता कम थियो, केही ठाउँमा अलिक बढी थियो। खास गरेर त्यो चाहिँ कोभिडका कारण अब बजारमै रिक्सा चलाउने, मजदुरी गर्ने त्यस्तो खालको मान्छेहरूको रोजगारी गुम्यो र उनीहरूलाई चाहिँ खानाको लागि सङ्कट छ भन्ने एउटा कुरा। अर्को विदेशमा गएर काम गर्नेहरू पनि रोजगारी गुमाएर फर्केको अवस्था थियो। त्यस्तो हामीले सबै गरेर लगभग 5000 परिवारलाई, कसैलाई अलिकता सानो थियो, कसैलाई अलिक ठुलो थियो, सबै गरेर 5000 परिवार जतिलाई हामीले खाद्यान्न सहयोग पनि गरेका थियौँ त्यो बेलामा। त्यसै गरेर अब अझ त्यो अपाङ्गता भएका फ्यामिलीहरू भए उनीहरूलाई पनि हामीले 200 फ्यामिलीलाई चाहिँ खाद्यान्न सहयोगहरू गरेका थियौँ। कोभिडकै बेलामा हामीले खास गरेर यो बुढाबुढीहरू, जाडो पनि थियो त्यो बेलामा। जाडोको बेलामा अब ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले लुगा कपडाहरू पनि दिएका थियौँ। इभन कम्मलदेखि लिएर अब के अरे सलहरूदेखि लिएर इभन तातो पानी तताउने थर्मसहरूदेखि के अरे त्यो केतली, तातो पानी तताउने केतली, इलेक्ट्रिक केतलीहरू, अनि अब कहिलेकाहीँ रातिमा बाहिर निक्लिनु पर्यो टर्चहरू, बुढाबुढीहरूलाई चाहिन्छ भनेर टर्चहरू, त्यस्तो खालको सहयोग पनि हामीले गरेका थियौँ। अर्को त्यही कोभिडको बेलामा हामीले विभिन्न स्वास्थ्य संस्थाहरू, जिल्लाभरिका विभिन्न स्वास्थ्य संस्थाहरूमा यो कन्ट्याक्ट ह्यान्ड वासिङ स्टेसनहरू स्थापना गरेका छौँ। त्यो अहिले पनि तपाईँहरूले गयो भने हेर्न सक्नुहुन्छ। त्यहाँ स्वास्थ्य संस्था, त्यसपछि स्कुलहरूमा हामीले त्यो गरेका छौँ। त्यसपछि खास गरेर अझ हामीले यो हात धुने कुराहरू विभिन्न उसमा चाहिँ अब यो हात धुने कुराहरूलाई पनि प्रमोसन गर्नुपर्छ भनेर 1000वटा हामीले सानो यो 20 लिटरको बाल्टी भनौँ न, बाल्टी। सरले हात धुने कुरा गरि नै हाल्नुभयो। यी र यस्ता सहयोगहरू थुप्रै चाहिँ एनजिओले गरे। समाज रूपान्तरणमा एनजिओको भूमिका के छ अहिले एकछिनमा जाउँला। तपाईँले हात धुने कुरा गरिराख्नु भएको छ। 20औं वर्ष अगाडिदेखि नेपालमा एनजिओहरू चाहिँ काम गरिरहेका छन्। हामी नै 22 वर्ष भयो। तपाईँ नै 22 वर्ष हुनुभयो, तपाईँको संस्था नै 22 वर्ष भइसक्यो भने अहिले पनि हामी हात धुनका लागि विदेशीको पैसा पर्खिरहेछौँ भने हाम्रो चेतना स्तर र हामीले गरिरहेका कामको प्रभावकारिता चाहिँ के भयो कि? हो, यही कुरा व्यवहार, हाम्रो जुन व्यवहार परिवर्तन गर्नुपर्ने हो। खास गरेर अब सबै खाले समुदायमा त्यो छैन। अलिकता पछाडि पारिएको गरिब विपन्न समुदायहरूमा अहिले पनि उनीहरूसँग साबुन किन्ने पैसा हुँदैन होइन। अब अहिलेको कोभिडको कन्टेक्स्टमा हेर्ने हो भनेदेखि त उनीहरूलाई सेनिटाइजर, मास्क भन्ने कुरा त झन् अझ परको कुरा भयो। उहाँहरूले टोयलेट जानुभयो भने आएर खरानी पानीले हात धुने अथवा माटो लगाएर हात धुने खालको कुराहरू पनि थियो। तर अब हामीले यो बिचमा चाहिँ कमसेकम कोभिडको सङ्क्रमणलाई कम गर्न बाहिर गएपछि आएर हात धुनुपर्छ होइन, कहीँ अरू केही सामानहरू छोएपछि हात धुनुपर्छ भनेर त्यो सेन्सिटाइज गर्ने हिसाबले उहाँहरूलाई हामीले व्यवहार परिवर्तन हुने हिसाबले नै हामीले इभन त्यो हाम्रो परियोजनामध्ये 7-8 महिनाको थियो अवधिभरि उहाँहरूले त्यो गर्नुभएको छ कि छैन। हाम्रो केही साथीहरू अब फिल्डमा हुनुहुन्थ्यो, उहाँहरूले अनुगमन गर्ने होइन, अब बाल्टीहरू लगेर त्यतिकै राख्नु भएको छ कि युज गरिराख्नु भएको छ कि, हात धुने कुराहरू गरिराख्नु भएको छ कि छैन भनेर इभन प्र्याक्टिकल्ली उहाँहरूको त्यो कुरालाई, हात धुने कुरालाई
प्र्याक्टिकल गर्नको लागि हाम्रो साथीहरू जानुहुन्थ्यो, यसरी धुनुपर्छ, यसरी गर्नुपर्छ भनेर पनि गर्नुहुन्थ्यो। हामी समाज रूपान्तरणमा हाम्रो हिस्सा चाहिँ महत्त्वपूर्ण छ भनेर भन्छौँ। गैर सरकारी संस्थाका दृष्टिकोणले आफूलाई गरेका काम र आफ्नो पर्फर्मेन्सको प्रतिवेदन हेर्दाखेरि चाहिँ हामीले त असाध्यै प्रभावकारी काम गऱ्यौँ भनेर भन्छौँ। तर 20औँ 50औँ वर्षदेखि त्यही हात धुनेकै लागि अझ हामी पैसा खर्च गरिरहेछौँ भने हामीले खास गरेर यो खास कोभिडलाई नै फोकस गरेर घरिघरि हात धोयो भने मैले समग्रमा एनजिओहरूका कामको प्रगतिको विवरण हेर्ने भने त गजबको देखिन्छ नि त। डकुमेन्टेसनमा त एनजिओहरूको रिपोर्ट जति त अरू कसैले गराउनै सक्दैन त्यो यथार्थ हो नि त। अब यही बिचमा हामीले समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गऱ्यौँ भनेर हाम्रो दाबी रहन्छ, त्यसमा केही हदसम्म सत्यता पनि होला। तर 50 वर्षदेखि त्यही हात धुनलाई फेरि विदेशीकै डलरकै पैसा कुरिराख्नुपर्ने भनेदेखि हाम्रो चेतना स्तर कति बढेछ त नि हाम्रा कामले गर्दा भन्ने चाहिँ हो। होइन, परिवर्तनहरू पनि भएको छन्। तपाईँले अब म एउटा अर्को प्रोजेक्टको कुरा गरेँ, हेफर इन्टरनेसनल भन्नेसँगको साझेदारीमा हामीले ग्रामीण कृषिमा महिलाहरूको समूहहरूलाई हामीले एकबद्धता गराएर उहाँहरूलाई चाहिँ समूहमा आबद्ध गरायौँ। समूहमा आबद्ध गराइसकेपछि उहाँहरूलाई सहकारीमा आबद्ध गरायौँ। हिजोको दिनमा 5 रुपियाँ उहाँहरूले 5 रुपियाँ उठाउनलाई गाह्रो हुने सहकारीहरू थिए, सहकारी भन्नाले समूहहरू थिए। अहिले उहाँहरू सहकारीमा परिणत भएर अहिले उहाँहरूले करोडौँ ऋण चाहिँ आफ्नो सेयर सदस्यहरूलाई लगानी गरेर काम गरिराख्नु भएको छ। त्यो भनेको मलाई लाग्छ हाम्रो परिवर्तन हो। उहाँहरूको लागि हामीले जुन सोच लिएर काम गरेका थियौँ त्यो चाहिँ हामीले एचिभमेन्ट गरेको जस्तो लाग्छ है। आर्थिक रूपमा राजनीतिक रूपमा देशमा परिवर्तन आयो होइन। त्यो पनि खास गरेर अझ अहिले हामीले 15वटा महिला, खास गरेर महिलाहरूलाई टार्गेट गरेर महिलाहरूको सहकारीलाई हामीले सहयोग गरिरहेको छौँ। होइन, मैले फेरि बिल्कुल कति पनि चेन्ज भएको छैन भन्ने विषयसँग म पनि सहमत छैन। रूपान्तरण भएको छ, तर हामी आर्थिक रूपमा सम्पन्नताको बाटोमा गयौँ होला। हाम्रा कार्यक्रमहरूले महिलाहरूलाई आत्मनिर्भर बनाउन अथवा बेरोजगार भएकाहरूलाई चाहिँ स्वरोजगारसँग जोडेका होलान्। तर अझै पनि हात धोइराख भनेर पढाइराख्नुपर्ने स्थिति भनेपछि त यो चेतना स्तरका हिसाबले त हामी अझै पनि तलै छौँ भन्ने। तलै छौँ। केही अहिलेको कन्टेक्स्टमा हेर्नुभयो भने केही ठाउँहरूमा अहिले पनि त्यो समुदाय, त्यो खालको विपन्नता भएको समुदायहरू छ जहाँ चाहिँ त्यो खालको चेतना अहिले पनि छैन। त्यसकारण अब यो हात धुने कुरालाई जोड्दाखेरि त हामीले खास गरेर यो कोभिडको कन्टेक्स्टमा मैले तपाईँको संस्थासँग मात्रै जोडेर भनिनँ, मैले यो समग्रतामा एनजिओ र आइएनजिओहरूका गतिविधिहरू चाहिँ हामीले कस्ता खालका कार्यक्रम सञ्चालन गरिराखेका छौँ त भनेर एकपटक पुनर्विचार गर्ने र समीक्षा गर्ने बेला भयो। एकदम छ, त्यो चाहिँ समीक्षा गर्नै पर्छ। किन भन्दाखेरि सबै एनजिओले आइएनजिओहरूले गरिदिन्छ भन्दा पनि अब हाम्रो अबको रणनीति के हो भन्दाखेरि हामीले जे काम गरिरहेको छौँ यो सरकारले गरोस्। यो किन भन्दाखेरि यो सबै कुरा दायित्व त सरकारको हो। हामीले भनेको सरकारले गरेको कामलाई सहयोग गर्ने मात्रै हो। अहिले पनि हामी कतिपय पालिकाहरूमा पालिकाले केही बजेट छुट्याउने, केही बजेट हामीहरूले हालेर काम गरिरहेका छौँ। त्यो भनेको अलिकता प्रभावकारी पनि हुन्छ। किन भन्दाखेरि स्थानीय सरकारलाई पनि उत्तरदायी बनाउनुपर्छ भन्ने किसिमले त्यो मोडेलमा पनि हामीले काम गरिरहेका छौँ। त्यसकारण सधैँभरि एनजिओ आइएनजिओले काम गर्दै र अब समाज परिवर्तन हुन्छ, समाजमा एकदमै ठुलो आउँछ, भुइँचालो आउँछ भन्ने खालको चाहिँ मलाई लाग्दैन। एनजिओ आइएनजिओहरू भनेको एउटा पाटो हो, सपोर्टिभ फ्याक्टर मात्रै हो त्यो। जस्तो अब हाम्रा आयोजनाहरू सञ्चालनको कार्यशैली पनि हेरौँ अलिकता होइन। जस्तो जुन ठाउँमा परालको गुन्द्री बुनेर उहाँहरूले त्यो गुन्द्री बेच्नुहुन्थ्यो, पछिल्लो पटक एनजिओहरूको विकासक्रमले त्यो पराललाई कुटेर च्याउ मार्न सिकायो। यसले रूपान्तरण भएको भन्ने या हाम्रो उहाँहरूको सिप जेमा थियो त्यसलाई दक्षता बनाउनेतर्फ हाम्रो लगानी भएन भनेर बुझ्ने होइन। अब यसो छ, अब त्यो त एउटा कुरा त अब हामीले नै सबै गऱ्यौँ भनेर भन्न मिल्दैन। किन भन्दाखेरि समाज परिवर्तनशील हो। त्यो त्यहाँ हुने परिवर्तनहरू पनि समाज सँगसँगै अब त्यो समुदाय पनि परिवर्तन हुन्छ। त्यसमा केही न केही टेवा हामीले पुगाएका छौँ भन्ने चाहिँ मलाई लाग्छ।
किन भन्दाखेरि अहिले पनि केही अब यस्तो समुदायहरू यस्तो परिवारहरू होला उहाँहरूले अब त्यो खालको सिप जाँगर हुँदाहुँदै पनि अथवा म गर्छु भन्दा भन्दै पनि उहाँहरूसँग आर्थिक स्थिति नहुन सक्छ। भनौँ न पराल छ उहाँहरूसँग कुट्न पनि सक्नुहुन्छ तर बिउ किन्ने पैसा छैन। त्यस्तो खालको परिवारहरूलाई केही भए पनि सपोर्ट गरेर बिउ किन्नलाई होला अलिकता टेक्निकल सपोर्टहरू गरेर होला आय आर्जनमा चाहिँ सामेल गराउन चाहिँ एनजिओहरूको भूमिका छ भन्ने मलाई लाग्छ है। आय आर्जनमा चाहिँ छ। मैले मेरो कुरा चाहिँ कस्तो भने हाम्रा परियोजनाहरू कुन क्षेत्रमा कसरी चाहिँ हामी लागू गरिराखेका छौँ भन्ने सन्दर्भसँगको प्रश्न हो। एउटा कथा छ सर कि यो स्याल कराएको आवाज सुन्दाखेरि विदेशीसँग चाहिँ लामखुट्टे हो यसले चाहिँ इन्सेफलाइटिस लाग्छ भनेर झुल बाँड्नका लागि पैसा माग गरिएका कथा एनजिओका कार्यक्रमहरूमा सुनाउँछन्। त्यस्ता कार्यक्रमहरू हाम्रा अहिले पनि लागू भइरहेछन् कि ग्रामीण क्षेत्रमा त्यसको चाहिँ प्रभावकारी चाहिँ कस्तो देखिन्छ? त्यस्तो चाहिँ अब अहिले चाहिँ त्यस्तो खालको त छैन होला मलाई जहाँसम्म लाग्छ। सरले भने जस्तै अब जुन समुदायमा जे खालको आवश्यकता छ त्यो खालको चाहिँ प्रपोजल पेश गरेर पैसाहरू ल्याएर त्यहाँ चाहिँ त्यो समुदायको उत्थानका लागि काम गर्ने चाहिँ अभियसली छ नै हैन। तर अब त्यो नामका लागि मात्रै देखाएर पैसा माग्ने त्यस्तो खालको त झोलामा अफिस बोकेर चलेका एनजिओहरू पनि छन् नि कति छन् एकदमै छन्। तिनले गर्दा चाहिँ समग्र एनजिओहरूले गरिरहेका कामहरूमाथि पनि प्रश्न उठाइदिने ठाउँ चाहिँ भयो। अब हाम्रो समाज चाहिँ यो विभिन्न गैर सरकारी संस्थाहरूले सहयोग गरेपछि हाम्रो समाजको स्थिति स्तर र बाटो चाहिँ कतातिर गएको जस्तो देख्नुहुन्छ तपाईँ? एकदमै सरले भनेको कुरालाई म अलिकता जोडेर हामीले गरेको कामले समुदायमा परिवर्तन भएको छ भन्ने कुरामा म एकदम विश्वस्त छु। समग्र एनजिओहरूले गरेको काम भनेको खास गरेर समाजलाई परिवर्तन गर्ने, समाजमा भएको कुरीति अथवा नराम्रो कुराहरूलाई विसङ्गतिहरूलाई कम गर्दै जाने तहमा नै काम गर्ने हो। अब अहिलेको कन्टेक्स्टमा अलिकता अब यो ग्लोबलाइजेसनको हिसाबले अहिले अब यो प्राकृतिक प्रकोपको कुराहरू होला हैन, त्यो अचानक आइपर्ने त्यो खालको विपत्तिका कुराहरूमा पनि अब एनजिओ आइएनजिओहरूले राम्रै सपोर्ट गरेको जस्तो लाग्छ। अब खास गरेर चाहिँ सरले भनेको कुरामा एनजिओहरूले जुन काम गरिरहेको छन् सबैले अब त्यसरी गरेको छ भनेर म भन्न सक्दैन, तर हामी चाहिँ एकदमै पारदर्शिताका साथ काम गरेका छौँ। त्यो कुरामा कतै त्यस्तो प्रश्न उठाउने ठाउँ छ भने अहिले एनटिभी जतिजनाले हेरिराख्नु भएको छ उहाँहरूले सिधै हाम्रो त अहिलेको उसमा चाहिँ कम्प्लेन गर्ने हाम्रो फोन नम्बरहरू पनि छ। उहाँहरूले समुदायमा हामीले सेयर पनि गरेका छौँ। त्यस्तो केही छ भने हामीलाई फोन गरेर उहाँहरूको गुनासोहरू भन्न सक्नुहुन्छ। अब चाहिँ जाँदै मैले यो किन पनि भनेको हुँ भने यो तपाईले गर्ने कामको क्षेत्र चाहिँ फरक भयो होला। अरू कुनै संस्थाले चाहिँ संस्कृति प्रवर्धनका लागि काम गरिरहेको छ, जसले अब नजिकैको हाम्रो होमस्टेकै कुरा गरौँ। होमस्टेमा अहिले थारूका ती परम्परागत सामग्रीहरू ब्रान्डिङ गर्नुपर्छ भन्ने मान्यताका कारणले गर्दा तिनी लोप हुने अवस्थामा पुगिसके। ती चिजहरू भेट्न सकिँदैन अहिले, जुन हाम्रा सम्पत्तिका रूपमा थिए भनेर हामी भनिराखेका हुन्छौँ। त्यस कारणले गर्दा हाम्रा कतिपय संस्थाहरूले गरिरहेका कामले हामीलाई नै पछाडि धकेलिराखेको हो कि भन्ने एउटा कुरा चाहिँ आरोप र गुनासो चाहिँ समुदाय स्तरमा रहन्छ। त्यस कारणले तपाईँलाई क्लियर हुने अवसर अथवा नागरिकलाई क्लियर बनाउने अवसर पनि हुन्छ तपाईँलाई भनेर मैले यो कुरा गरेँ। अब जाँदै चाहिँ हाम्रो रूपान्तरणका सवालमा एनजिओले एउटा तर्फबाट आफ्नो लगानी गरिराखेको छ, सरकारी संयन्त्रले त्यसै गरी लगानी गरिराखेको छ। नागरिकहरूले चाहिँ के गरिदिनुपर्छ समाज रूपान्तरणको जुन लक्ष्य बोकेर हामी हाम्रा कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ, त्यो कार्यक्रमको प्रभावकारिताका लागि नागरिकले त्यसलाई कसरी ग्रहण गरिदिनुपर्छ? खास गरेर अब नागरिकहरूले चाहिँ सरकार
को अहिले कतिपय ठाउँहरूमा सरकारी सुविधाहरू के छ भन्ने कुराहरू पनि त्यो विपन्न समुदायहरूमा थाहा हुँदैन, थाहा छैन भनौँ न कतिलाई। अब औषधिकै कुरा गर्नुभयो भने कति थरी औषधि फ्रीमा पाइन्छ भन्ने कुरा पनि थाहा छैन। त्यो कुराहरूको अवेरनेस क्याम्पेनिङ हामीले पनि गरिरहेको छौँ र नागरिकले खास गरेर हाम्रो अब सरकारको जुन नीति कार्यक्रम छ त्यो बारेमा पनि नागरिकहरू अवेर हुनुपर्छ। हामीले उहाँहरूको त्यो जान्न पाउने अधिकार पनि हो। त्यसकारण अलिकता त्यो नागरिकहरू पनि हामीले हाम्रो अधिकार के हो, हाम्रो दायित्व के हो भन्ने कुरा पनि बुझेर त्यसमा अलिकता चासो राखेर उहाँहरूले निधिखुदी भनौँ न, सक्रियतापूर्वक निधिखुदी गर्नुभयो भने पनि उहाँहरूको कतिपय पाउनुपर्ने सेवा सुविधाहरू चाहिँ उहाँहरूले त्यसरी पनि पाउन सक्नुहुने छ। त्यसै गरेर अब हामीले पनि त्यो खालको तपाईँहरूको हाम्रो जहाँ जहाँ कार्यक्रमहरू छ तपाईँहरूले पाउनुपर्ने सेवा सुविधाहरू यो छ भनेर हामीले पनि त्यो खालको अवेरनेस क्याम्पेनिङ चाहिँ गरिरहेछौँ। नागरिक तर्फबाट चाहिँ खास गरेर हाम्रो सेवा सुविधा पाउनुपर्ने अधिकारको कुराहरू यो छ भन्ने कुरा उहाँहरूले थाहा पाउनुभयो भने अझै उहाँहरूलाई सेवा सुविधा लिन सक्नुहुन्छ। हुन्छ, यो बिहानको समयमा हामीसम्म आएर तपाईँको संस्थाका थोरै कुरा र समग्र एनजिओका भूमिकाका विषयमा अलिकता संवाद गऱ्यौँ। समय सकिएको छ। यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्ते। दर्शक महानुभावहरू, आज हामीले कुराकानी गऱ्यौँ गैर सरकारी संस्थाको भूमिकाको विषयमा अलि बढी कुराकानी गऱ्यौँ र नेपालगञ्ज खास गरी बाँके र बर्दियालाई बेस बनाएर बिई ग्रुपले चाहिँ गरिरहेका कामका विषयमा पनि थोरै कुरा गऱ्यौँ। कोभिडमा उहाँहरूले पुर्याउनु भएको योगदानको स्मरण गर्ने प्रयास पनि गऱ्यौँ। हामीमा अहिले पछिल्लो समय चाहिँ अलिकता हाम्रो स्वभाव फेरिएको छ। हामी आत्मनिर्भर बनाउने प्रयास गर्दै पनि परनिर्भर भइराखेका छौँ कि एनजिओ आएर चाहिँ यहाँ काम गरिदिन्छ अथवा उसले चाहिँ यस्तो सहयोग गर्छ उस्तो गर्छ भनेर चाहिँ हामी कर्मशील हुनबाट पछाडि धकलिएका हौँ कि त्यस कारणले गर्दा नागरिकले आफूले पनि आफ्नो भूमिकालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने अथवा क्रियाशील भएर कर्मशील भएर काम गर्न थाल्यौँ भने एनजिओले गरेको लगानी, सरकारले गरेको लगानी अनुसारको प्रतिफल समाजमा देखिन सक्दछ। यही भनाइ सँगसँगै आजका लागि टी टकलाई यहीँनिर बिट मार्छौँ। आजका हाम्रा अतिथि टेक बहादुर पुनज्यू हुनुहुन्थ्यो, बिई ग्रुप बाँकेका अध्यक्ष। उहाँ सँगसँगै टी टकलाई यहीँनिर बिट मार्छौँ। केही बेरमा जिल्ला अपडेटमा तपाईँ हाम्रो भेट हुनेछ। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। दर्शकबिन, जिल्ला अपडेटमा तपाईँलाई स्वागत छ। एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति मर्निङ मिक्स अन्तर्गत अब हामी अन्तिम सेगमेन्ट स्वरूप जिल्ला अपडेटमा प्रवेश गर्दैछौँ। जिल्ला अपडेटमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका 31 जिल्लामा पछिल्लो पटक भएका घटनाक्रम कुनै एउटा घटनामा केन्द्रित भएर कुराकानी गर्छौँ। त्यहाँ स्थित हाम्रा संवाददाता अथवा सरोकार राख्ने कार्यालय अथवा निकायका प्रमुख एवं प्रतिनिधिसँग टेलिफोनमा कुराकानी गर्ने हाम्रो यो सेगमेन्टको कार्यक्रम रहेको छ। खास गरी यो सेगमेन्टमा हामी त्यसरी प्रस्तुत हुन्छौँ। आज भने हामी हिजो मात्रै बाँके स्थित राजा विमानस्थलमा प्लेन टेकअप गर्ने बेलामा बँदेलका बच्चाहरूसँग ठोक्किँदाखेरि अथवा त्यहाँ कुस्दाखेरि चाहिँ त्यहाँ दुर्घटना भयो, तर मानवीय क्षति भएन। यो विमानस्थल सुरक्षाको संवेदनशीलतासँग जोडिएर आज हामी यो जिल्ला अपडेटमा तेज बहादुर बुढथापाज्यूसँग कुराकानी गर्दैछौँ। उहाँ निमित्त प्रमुख हुनुहुन्छ राजा विमानस्थल बाँकेको। सर, स्वागत छ यहाँलाई। धन्यवाद। हिजोको कुराकानी अलिकता स्मरण गरौँ सर। यो विमानस्थलमा पछिल्लो पटक चराहरू ठोकिने अनि यो वन्यजन्तुहरू नै आउने खालका घटनाहरू त नेपालमा अलिक कमै भएको अरे, यहाँ त बँदेलै आएछ विमानस्थलमा। हजुर, अब नजिक जङ्गल पनि भएको कारणले प्लस अब हाम्रो चेनलिङ फेन्सिङ पनि पुरानो भएको अवस्थाले गर्दा गाउँलेहरूले पनि ठाउँ ठाउँमा भत्काउने
भत्काउने गरेको कारणले गर्दा त्यो घाँस काट्न आउने त्यसरी लुकीछिपी आउने ले गर्दा विभिन्न ठाउँमा अब नजिक जङ्गल भएको कारणले बेला बेलामा जङ्गली जनावरहरूले आतंकित पार्ने गरेको छ। यो त अलिकता के अरे मानवीय जीवनसँग नै जोडिएको विषय भयो। भलै हिजो चाहिँ त्यस्तो ठुलो अप्रिय दुर्घटना भएन, अब विमानस्थलले गम्भीरताका साथ लिन पर्ने अवस्था हुन्छ कि निकुञ्जले पनि केही सहयोग गर्नुपर्ने अवस्था हुन्छ यसमा? विमानस्थलले यसको लागि दीर्घकालीन समस्या समाधानको लागि पनि सोचिरहेको छ। अब हामीले हाम्रो माथिल्लो निकायमा पनि हामीले कुरा राखिरहेका छौँ, पत्रचार गरिरहेका छौँ। त्यसको समस्या समाधान कसरी हुन्छ भन्ने कुराहरूमा बिचमा के अरे रनवेभित्र पनि त्यो घाँस बुट्यानहरू ठुल्ठुलो हुने गर्छ र बेला बेलामा हामीले हाम्रो साधन स्रोतले हामीले भ्याएसम्म हामीले गरिरहेका छौँ। कहिलेकाहीँ साधन स्रोतको अपर्याप्तताको कारणले गर्दा केही समस्या आएको हो। अब त्यसको लागि हामी समस्या समाधानको लागि हामी पहल गरिरहेका छौँ र बेला बेलामा हाम्रो तर्फबाट पनि सरसफाइ गर्ने काम भइ नै रहेको छ। अब यो क्षेत्रीय स्तरकै विमानस्थल भनौँ, अब यहाँबाट धेरै ठाउँहरूमा चाहिँ यात्रुहरू आवत जावत हुने एउटा ट्रान्जिट पोइन्टका रूपमा पनि नेपालगञ्जको यो खास गरी बाँकेको राजा विमानस्थल स्तर वृद्धिका कुराहरू पनि चलिराखेका छन्। तर यो सामान्य वन्यजन्तुकै हिसाबले त्यहाँ चाहिँ जोखिमको स्थिति बेहोर्नुपर्ने अवस्था आइरहँदाखेरि चाहिँ योभन्दा अगाडि पनि त्यस्ता केही घटना भएका थिए या हिजो मात्रै भएका कारणले गर्दा अब निकुञ्जले पनि अलिकता पाठ सिक्नुपर्ने, विमानस्थलले पनि अलिकता पाठ सिक्नुपर्ने अवस्था हो? यस्तो छिटपुट घटनाहरू घटि नै रहेका हुन्छन्। अघिल्लो वर्ष पनि बुद्धको जहाजले बन्देललाई हानेको थियो। त्यो बेला बेलामा अब चराचुरुङ्गी जङ्गली जनावरले दुःख नै दिइरहेको अवस्था छ। अब त्यसको लागि अब कसरी समस्या समाधान गर्नुपर्छ भन्ने कुराहरूमा हामी सोचिरहेको छौँ। ओके अनि अरू थप विषयमा हिजोकै विषयमा चाहिँ के क्षति भएको रहेछ सर? कति नोक्सानी बेहोर्नु पर्यो? विमान कम्पनीले बेहोर्छ या विमानस्थललाई हुन्छ त्यसको नोक्सानी? हिजोको अब जहाजलाई क्षति, अब जहाजले टेकअप गर्ने क्रममा सिङकोट जाँदाखेरि 14 जना यात्रुसहितको जहाज थियो। अब त्यसमा टेकअप गर्ने क्रममा जहाजलाई शङ्का लागेर जहाजले एबन्डन टेकअप गर्यो, उडान रद्द गर्यो। अब त्यसमा 14 जना प्यासेन्जर सहित अन्य मानवीय क्षति कुनै पनि भएन र प्लस अब जहाजमा अब सामान्य क्षति भएको छ। अब त्यसको त अब डिटेल त अब उहाँहरूलाई थाहा होला होइन। अरू मानवीय क्षति कुनै पनि भएन र हामीले तुरुन्तै केही समयको लागि एयरपोर्ट बन्द गर्नुपर्ने अवस्था आएर 1-2 घन्टाभित्रै हामीले के अरे एयरपोर्ट सुचारू गर्यो। यो वन्यजन्तुको जोखिम त छँदैछ, अरू थप सुरक्षा चुनौतीका हिसाबले चाहिँ सुरक्षा व्यवस्थापन माथि पनि प्रश्न उठाउने भयो नि मान्छेहरूले। अब के छ, कस्तो छ सुरक्षा अवस्था विमानस्थलको? अरू विमानस्थलमा त सुरक्षा त अब हाम्रो सुरक्षाकर्मी साथीहरू 30 जना हुनुहुन्छ। विमानस्थल सुरक्षा गार्ड पर्याप्त जनशक्ति हो सर त्यो सुरक्षाका दृष्टिकोणले? अब पर्याप्त जनशक्ति त्यसलाई भन्न मिलेन। अब उहाँहरू पनि अलिक कमै नै हुनुहुन्छ। अब त्यो ठाउँ ठाउँमा खटाउनको लागि उहाँहरूले चाहिँ नि टर्मिनल नजिकै हेर्नुपर्ने अवस्था आउँछ र अब त्यो तारजाली अब त्यो नियन्त्रणको लागि, त्यो भत्काउने नियन्त्रणको लागि चाहिँ अलि कमी नै छ। उहाँहरूको जनशक्ति कमी नै छ। अब गाउँलेहरूले मैले देखेको त गाउँलेहरूलाई पनि जनचेतना जगाउनु पर्ने अवस्था छ। उहाँको नागरिक स्तरबाट पनि विमानस्थललाई सहयोग नभएको गुनासो हो कार्यालयको खास? अब त्यही हो। अब ठाउँ ठाउँमा अब त्यो घाँस काट्ने क्रममा ठाउँ ठाउँमा आफूलाई जहाँ मान लाग्यो त्यहाँ सरकारी सम्पत्तिलाई भत्काउने बिगार्ने काम भइरहेछ। अब त्यो त नागरिकले पनि अब उहाँहरूकै सुरक्षाको लागि हो, त्यो चाहिँ अलि सोच्नुपर्ने अवस्था छ। हस्, हुन्छ। विमानस्थल कार्यालय परिवारलाई चाहिँ हामी फेरि पनि अनुरोध गर्छौँ वन्यजन्तु अथवा अन्य कुनै कारणबाट दुर्घटना ननिम्तियोस् चाहिँ हाम्रा कारणले गर्दा, हाम्रा असावधानीका कारणले गर्दा भन्दै यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तेजबहादुर बुढथापा हुनुहुन्थ्यो निमित्त प्रमुख राजा विमानस्थल बाँके। हामी उहाँसँग कुराकानी गऱ्यौँ। पछिल्लो पटक हिजो मात्रै त्यहाँ टेकअपका लागि रेडी भएको हुम्ला उड्दै गरेको विमानमा टायरमा चाहिँ बँदेलको बच्चाहरू ठोकिँदाखेरि चाहिँ दुर्घटना भएको थियो। त्यो दुर्घटनाबाट मानवीय क्षति भने भएन। यस्ता घटनाहरू नहुन् भन्ने हाम्रो कामना हो। यसमा सम्बद्ध सरकार राख्ने पक्षले बेलैमा ध्यान दिउँ। अन्यथा हिजो ठुलो विमान भएको भए अथवा धेरै सिट क्षमताको विमान भएको भए र ल्यान्ड गर्ने समयमा त्यस्तो भएको भए रनवेबाट चिप्लिन सक्ने खतरा रहन्थ्यो। विमानमा अरू थप क्षति बेहोर्नुपर्ने अवस्था आउन सक्दथ्यो। त्यसकारणले गर्दा विमानस्थल सुरक्षाप्रति अलि बढी गम्भीर भइदिनका लागि सम्बन्धित सरकारवालाहरूलाई अनुरोध गर्दछौँ र स्थानीय नागरिकहरूले पनि जहाँ मन लाग्यो त्यहीँबाट तार काटेर घाँस काट्न जाँदाखेरि त्यो वन्यजन्तु प्रवेश नगरोस् भन्नका लागि बारिएको बार पनि टुटाइदिँदाखेरि त्यो विमानस्थल अलि बढी जोखिममा परेको हो कि भन्ने कुरा पनि हामीलाई निमित्त प्रमुखज्यूले गर्दै हुनुहुन्थ्यो। त्यसकारण नागरिकहरूको पनि उत्तिकै महत्त्वपूर्ण भूमिका रहन्छ। सुरक्षा संवेदनशीलताका हिसाबले असाध्यै जोखिम हुन सक्दछ। त्यसकारणले गर्दा नागरिकहरू पनि सचेत भइदिन अनुरोध गर्छौँ। कार्यक्रम मर्निङ मिक्सलाई यहाँनिर बिट मार्नुपर्ने बेला भएको छ। दिनजेलसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा धन्यवाद। कार्यक्रमबारे सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई पठाउनुहोला। तपाईँको बाँकी पल शुभ बितोस्। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।